नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदै तराईका जिल्लामा विशेष रौनक। सिन्धुली सदरमुकाममा एमालेका कार्यकर्ता र गठबन्धनका कार्यकर्ता बीच कार्यक्रमका विषयमा विवाद। स्थिति तनावपूर्ण हुन नदिन राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी। कपिलवस्तुका सरकारी अस्पतालले निशुल्क उपलब्ध गराउने औषधि समेत नदिँदा बिरामीहरू मर्कामा। निशुल्क पाउने औषधि समेत किन्नु परेको गुनासो। र बाँकेको नेपालगञ्ज सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत जाँच चौकी भवन समयमा सम्पन्न नहुँदा अलपत्र, भन्सारको सेवा प्रवाहमा समस्या। आजको प्रदेश समाचार सुरु गरौं। छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना गरी छठ पर्व मनाउँदै गरेको सम्बन्धी समाचारबाट। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक छठ पर्व मनाइँदैछ। तराई मधेसका सबै जिल्लामा आज छठको पूजा विशेष रूपमा गरिने भएको छ। आज व्रतालुहरू पानी समेत नपिई निराहार बस्दछन्। साँझपख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। छठको दिन सूर्यलाई चढाउनका लागि बनाइएका सामग्रीहरू घाटमा लगेर पालैपालो पानीमा डुबाई सूर्य देवतालाई चढाउने चलन छ। प्रातकालीन अर्घका लागि केही व्रतालुहरू आज रातभर पानीमा बसेर सूर्य नउदाउन्जेलसम्म पूजा गर्ने गर्दछन् भने केही प्रसाद चढाएर पानीबाट बाहिर निस्कन्छन्। आज जलाशयमा रातभर भजन कीर्तन र नाचगान हुने गर्दछ। घाटलाई पनि बेहुली जस्तै सिंगारिएको छ। आज पर्वका अवसरमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ माताको पूजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। अबको पालोमा छठ पूजाका लागि पर्साको बिरगञ्ज स्थित पोखरी क्षेत्रमा तयारी पूरा भएको सम्बन्धी समाचार रहेको छ। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी हर्षोल्लासका साथ यो पर्व मनाइँदैछ। आज व्रतालुहरू पानी समेत नपिई निराहार बस्दछन्। साँझपख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्ने गर्दछन्। हेरौं बिरगञ्जको पर्सा स्थित पोखरीमा अस्ताउँदो सूर्यलाई पूजा गर्न गरिएको तयारी सम्बन्धी सहकर्मी जितेन्द्र शाहले तयार पारेको यो रिपोर्ट। घडियारा पोखरीको मा आई अस्ताउँदो सूर्यलाई अर्घ दिई विधिगत रूपमा पूजा गरिरहेका छन् र पछिल्लो समय कोरोनाका कारण छठ पर्व धुमधामका साथ मनाउन नपाउँदा अधिकांश व्रतालुहरू निराश भएका थिए भने अहिले कोरोना संक्रमण हटे पश्चात बिरगञ्जका विभिन्न ताल तलैयाहरूमा गएर छठ व्रतालुहरूले पूजा अर्चना गरिरहेका छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म सूर्य देवको आराधना, उपासना र पूजा गरी मनाइने यो पर्व सोमबारदेखि नै सुरु भएको हो र सूर्य पूजा गर्नाले सन्तान सुख, परिवारको सुख र शरीरमा रहेको चर्म रोग लगायतका रोगबाट मुक्ति पाउने र सन्तानबाट सुख पाउने र खास गरी तराईमा मनाउने यो पर्व सूर्य देवलाई विशेष गरी पूजा अर्चना गरेर मनाइने पर्व हो र यसपालि छठ पर्वमा भक्तजनहरूले, श्रद्धालुहरूले विभिन्न
आफ्ना नजदिकका ताल तलैयामा गएर पूजा अर्चना गरिरहेका छन् र त्यसै गरी व्रतालुहरूलाई सहज र छिटो पोखरी घाट पुग्नको लागि ट्राफिकले विभिन्न ठाउँहरूमा ट्राफिक जाम नहुन दिनको लागि चाहिँ व्यवस्थापन गरिएको छ भने त्यसै गरी छठमा आएका व्रतालु र अप्रिय घटना घट्न नदिनको लागि व्यापक रूपमा सुरक्षाकर्मीहरू पनि परिचालन भएका छन् र खास गरी छठ पर्वमा आज वीरगञ्जका सडकहरू एकदमै सजावट गरिएको छ र अहिले छठ पर्वमा कसरी छठ पर्व मनाइन्छ र छठ पर्वको खास विशेषता के हो भन्ने विषयमा यहाँका अहिले आएका घाटमा तालतलैयामा आएका व्रतालुहरूसँग कुरा गरौँ। बहुत भारी पर्व हटे हमनी के छठ पूजा जे मन से करे ना ओकर मनसा पूर्ण होके ना ओकर छठी मैया आज पूरा कर देवेली। जे श्रद्धा भक्ति से माँ के पूजा करे ना उ सब मन की इच्छा पूरा हो जाना। छठ पूजा के मनावल जाला? छठी मैया के पूजा ऐसे मनावल जाला, घर में सुख शांति रहेला, बाल बच्चा भी अच्छा से रहेला, सुहाग के बनल रहेला। छठी मैया वही से छठी मैया के लोग व्रत करेला। ये छठ पर्व बहुत धूमधाम से हमने घड़िया पोखरा में ये हमने के सजावट भइल बा जो सब श्रद्धालु भक्त के आगमन खतरा हमने के स्वागत करते हैं। हमने के भव्य रूप से सजावल बा, विशेष रूप से सुरक्षा सजावट और डेकोरेशन फूल बत्ती सब के कइल बा। आए वाला दिन में हमने के एकरा के अपना हिसाब से पिछला साल से उच्च अव्वल दर्जा के सजावट कइले बानी। पूजा हिंदू के महान पर्व, आस्था के महान पर्व बा। 4 दिन के व्रत होला, नहाए खाए के साथे खरना, संझिया अर्घ, सुबह के अर्घ दे के व्रत के समाप्ति होला, पारण कइल जाला। ई हिंदू के बहुत महान आस्था के पर्व है। प्रत्येक हिंदू अपना परिवार में आस्था के साथ पवित्र होकर के सूर्य षष्ठी नामक व्रत के संतान के रक्षा खातिर, पुत्र पौत्र के प्राप्ति खातिर श्रद्धापूर्वक भक्ति भाव से लोग करेला। एकदम हामी सजावट चाहिँ एकदम पहिलादेखि दशहरादेखि 1 महिना पहिलादेखि हामी तयारी गर्दैछौँ र यसमा हामी सुरक्षाको पनि एकदम व्यवस्था एकदम राम्रो तरिकाले राखेको छु। जस्तो कि मास्क पनि हामी युज गरेर जानु भनेर हामी आग्रह गरेको छु र हाम्रो नेपाल प्रहरीबाट, सशस्त्र प्रहरीबाट र आर्मीबाट, ट्राफिकबाट सुरक्षाको एकदम कडाई गरेर यो छठ पूजालाई एकदम भव्य तरिकाले मनाउने गरी हामी एकदम राम्रो तरिकाले गरेको छु। पछिल्लो समय कोरोनाका कारण छठ पर्व धुमधामका साथ मनाइएको थिएन, तर अहिले कोरोना संक्रमणको काल हटिसकेपछि छठ पूजाका लागि वीरगञ्जका विभिन्न ताल तलैया पोखरी बेहुली जस्तै सिँगारिएर छठ घाटमा आउनको लागि चाहिँ छठ व्रतालुहरू क्रमशः आउन थालेका छन् र अहिले म वीरगञ्जको घडियारा पोखरीमा छु र अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा विधिगत रूपमा सम्पन्न हुनेछ। वीरगञ्जबाट क्यामेरामा सन्तोष कुशवाहाका साथ जितेन्द्र शाह। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं जिल्ला प्रशासन कार्यालय सिन्धुलीले सदरमुकाममा राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको सम्बन्धी समाचारतर्फ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले सदरमुकाममा आज राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। सिन्धुली सदरमुकाममा आयोजित एक कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि बनाएको विषयमा विवाद उत्पन्न भएको थियो। एमाले कार्यकर्ता र सत्तारूढ
गठबन्धनका कार्यकर्ता बीच झडप हुने स्थिति देखिएपछि 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। सदरमुकाम सिन्धुलीगढी स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकतको शालिग अनावरण गर्ने कार्यक्रममा कमलामाई नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेलले मंगलबार नै सिन्धुलीगढी पुगेका थिए, तर गठबन्धन दलले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाएको हो। गठबन्धनका दलका कार्यकर्ताले लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने एमालेका कार्यकर्ताहरू पनि ठूलो संख्यामा भेला भएका थिए। अप्रिय घटना हुन नदिन सदरमुकाम क्षेत्रमा प्रशासनले सुरक्षाकर्मीको संख्या बढाएको छ। सिन्धुलीगढीमा हुने विजय उत्सव समारोहमा भने सत्ता गठबन्धनले विरोध नजनाउने जनाएको छ। सिन्धुलीगढीमा अंग्रेज सेना विरुद्धको लडाईँमा गोर्खाली फौज विजयी भएको स्मरणमा हरेक वर्ष आजकै दिन विजय उत्सव मनाउने गरिन्छ। अबको क्रममा लुम्बिनी प्रदेशको कपिलवस्तुमा निशुल्क उपलब्ध गराउने औषधि उपलब्ध नगराइएको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुका सरकारी अस्पतालले निशुल्क उपलब्ध गराउने औषधि समेत सर्वसाधारणले किन्नु परेको छ। सामान्य बिरामीले प्रयोग गर्ने झण्डै 70% औषधि किसान लगायत सर्वसाधारणले किन्नु परेको बिरामीहरू बताउँछन्। तर ती औषधि समयमा अस्पताल नपुगेका कारणले र सीमित मात्रामा पाइने भएका कारण ग्रामीण तथा विकट क्षेत्रका बिरामीले पाउन सकेका छैनन्। कपिलवस्तु स्थित सरकारी अस्पतालमा उपचारका लागि आउने अधिकांश बिरामीहरूले निशुल्क पाउनुपर्ने औषधि किन्न बाध्य भएका हुन्। सिटामोल लगायत विभिन्न प्रकारका औषधि सरकारले निशुल्क दिने जनाएको छ, तर अहिलेसम्म सरकारले निशुल्क दिने घोषणा गरेका औषधि समेत किन्नु परेको बिरामी तथा सर्वसाधारणको गुनासो छ। सरुवा र के अरे निकाल्ने प्रक्रियाहरू काम गर्छन्। साधारण कर्मचारीहरूलाई डराएर तर्साएर राखेको छ र अरू आफ्नो चाहिँ इष्टमित्रहरूलाई भनेको छ। कहिले त्यहीँकै स्टाफको चाहिँ सालाहरूलाई कसैले चाहिँ आफ्नो साडुदाईका भाइका चाहिँ छोराहरूलाई भर्ना गर्ने गरेका छन्। यस्तो भ्रष्ट मान्छेलाई चाहिँ सरकारले अझ किन अब त प्रश्न उठ्न थाल्यो कि यहाँदेखि मन्त्रालयसम्म उसले भनिराखेको कुरा सच्ची हो कि जस्तो मलाई लाग्छ। सबैको पैसा लाग्छ, दबाईको लाग्छ र पर्चीको लाग्छ। जे भन्ने गर्ने गलत छ नि, गलत हस्पिटलमा त हुनु पर्यो, त्यसको पनि पैसा लाग्छ। 50 रुपियाँ लाग्छ, सबै पैसा लाग्छ। विपन्न वर्गका परिवारले निशुल्क पाउनुपर्ने औषधि समेत नपाएका कारण ज्यान समेत गुमाउने गरेका छन्। कपिलवस्तु अस्पतालले उपचारका लागि आउने बिरामीलाई सिटामोल, सुगर तथा प्रेसरका औषधिहरू निशुल्क उपलब्ध गराउने दावी गरेको छ। निशुल्क औषधिहरू हामीमा सिटामोलदेखि लिएर बीपीको औषधि, डायबिटिजको औषधि, थाइरोइडको औषधि लगायत चरिफाई, मानसिकका औषधिहरू गरेर 50-55 थरीका औषधिहरू निशुल्क रूपमा छन् र ती औषधिहरू प्राप्त गर्नको लागि अस्पतालमा दर्ता आफूलाई गरेर टिकट लिएर डाक्टरको परामर्शसहित पाउनुहुन्छ। निशुल्क पाउने औषधिका लागि विभिन्न समयमा सर्वसाधारणले माग समेत गर्दै आएका छन्, तर त्यस विषयमा सम्बन्धित निकायले चासो वा प्रभावकारी अनुगमन नगरेका कारण सर्वसाधारण मारमा परेका हुन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। प्रदेश समाचारको अन्त्यमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँकेको सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत जाँच चौकी भवनको काम अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। भारतको लगानीमा बाँकेको नेपालगञ्ज सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत जाँच चौकीको कामले पूर्णता नपाउँदा
व्यवसायीहरू समस्यामा पर्ने गरेका छन्। सीमा क्षेत्रको रूपैडियामा 2075 कार्तिक 30 गतेदेखि नै भन्सार जाँच चौकी निर्माणको काम अगाडि बढेको हो। तर चौकी निर्माणका काम समयमा सम्पन्न नहुँदा व्यवसायी तथा सर्वसाधारणले समस्या भोग्नु परेको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 को जयेशपुरमा निर्माणाधीन एकीकृत जाँच चौकी निर्माणको काम सुस्त गतिमा भएको सर्वसाधारणको गुनासो छ। उता निर्माण कम्पनीले कोरोना तथा लगातारको वर्षाका कारण काममा बाधा पुगेको बताएको छ। आईसीपीमा भन्सार अध्यागमन प्लान्ट तथा पशु क्वारेन्टाइन बैंक, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यारेक लगायतका संरचना निर्माण हुन लागेको हो। आईसीपीका लागि नेपाल सरकारले भारतको रूपैडिया नाकासँग जोडिएको 60 बिघा जग्गा अधिग्रहण गरी तारबार गर्नुका साथै सुरक्षा पोस्ट समेत स्थापना गरिसकेको छ। एकीकृत जाँच चौकी तयार भएमा उद्योग व्यवसायहरूलाई सहयोग पुग्ने व्यवसायीको अपेक्षा छ। भएको छ तैपनि यसले विभिन्न किसिमका ट्याक्सहरू विभिन्न ठाउँमा तिर्नुपर्ने त्यो कुराहरूलाई न्यूनीकरण गर्छ र सामानहरूलाई राख्न सहजीकरण अहिले हामी कहाँ त्यस्तो किसिमको गाडीलाई राख्नलाई त्यो सामानहरू राख्नको लागि पनि एकदम निकै समस्या व्यापारीहरूलाई भइराखेको छ। त्यसले गर्दा त्यो पनि एउटा फाइदा हुन्छ। यता शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ बाँकेले आफूहरूले सहजीकरणको काम मात्र गर्ने गरेको बताएको छ। आयोजना कार्यान्वयन इकाइले अहिलेसम्म अपेक्षा गरे जति काम हुन नसकेको जनाएको छ। अब बजेट पनि भारत सरकारको, ठेकेदार पनि भारत सरकारको, त्यो सुपरभिजन गराउने चाहिँ कन्सल्टेन्ट पनि भारत सरकारकै भएर उहाँहरूले पुरा कन्स्ट्रक्सन गरेर अनि नेपाल सरकारलाई चाहिँ ह्यान्डओभर गर्ने त्यो प्रोजेक्ट हो। तर चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई नेपाल सरकारको हाम्रो शहरी विकास मन्त्रालयको चाहिँ आदेशअनुसार हामीलाई चाहिँ एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने मात्रै हाम्रो चाहिँ मतलब एउटा दायित्व छ है। भारत सरकारले 2 अर्ब 35 करोड नेपाली रुपैयाँमा भारतकै राजदीप बैल्डकन प्रालीले 2 वर्षमा सक्ने गरी काम सुरु गरेको थियो। तर 1 वर्षमा जति प्रगति हुनुपर्ने हो त्यो हुन नसकेको सर्वसाधारणले बताएका छन्। 1 वर्षको अवधिमा 15% मात्रै काम सम्पन्न भएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी उल्लासपूर्वक मनाइँदै तराईका जिल्लामा विशेष रौनक। सिन्धुली सदरमुकाममा एमालेका कार्यकर्ता र गठबन्धनका कार्यकर्ता बीच कार्यक्रमका विषयमा विवाद, स्थिति तनावपूर्ण हुन नदिन राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी। कपिलवस्तुका सरकारी अस्पतालले निशुल्क उपलब्ध गराउने औषधि समेत नदिँदा बिरामीहरू मर्कामा, निशुल्क पाउने औषधि समेत किन्नु परेको गुनासो। र बाँकेको नेपालगञ्ज सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत जाँच चौकी भवन समयमा सम्पन्न नहुँदा अलपत्र, भन्सारको सेवा प्रवाहमा समस्या। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।